साथीहरु लोकसेवा क्वेशन च्यानलमा यहाँहरुलाई स्वागत छ। आज हामीले यस भिडियोमा बागमती प्रदेश लोकसेवा आयोग अन्तर्गत चौथो तह अयव अनमी पदको लागि मनोकामना इन्स्टिच्युट अफ म्यानेजमेन्टद्वारा प्रकाशित सेट वानमा सोधिएको प्रश्न र त्यसको उत्तरहरू लिएर उपस्थित भएका छौँ। अब भने साथीहरु प्रश्न उत्तरतर्फ लागौँ। विषय सेवा सम्बन्धी साथीहरू यहाँ विभिन्न 50 प्रश्नहरू सोधिनेछ र प्रत्येक प्रश्नको अङ्कभार 2 रहनेछ। साथीहरू प्रश्नहरूमा जानुभन्दा अगाडि के पनि भन्न चाहन्छु भने यदि तपाईँहरूले अहिलेसम्म यस च्यानल लोकसेवा क्वेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन बेल आइकन दबाउन नभुल्नुहोला र अरू पनि यस्तै लोकसेवा आएको पुरानो प्रश्नपत्र अथवा नमुना प्रश्नपत्रहरू चाहिएमा कमेन्ट गर्न भने पनि नभुल्नुहोला। भन्दै आजको पहिलो प्रश्नतर्फ लागौँ। क्वेसन नम्बर 1, अकॉर्डिंग टु NDHS 2016 डेलिभरी कन्डक्टेड बाई स्किल्ड बर्थ एटेन्डेन्ट इज, यसको सही उत्तर रहेको छ सी 58%। क्वेसन नम्बर 2, प्रजनन उमेर समूहका महिलाहरूको पाठेघरबाट विकारयुक्त रगत योनि मार्गबाट बाहिर निस्कने प्रक्रियालाई के भनिन्छ, यसको सही उत्तर रहेको छ सी मेन्चुरेसन। क्वेसन नम्बर 3, एलएच रिलिजिङ हर्मोन इज सेक्रेटेड बाई, यसको सही उत्तर रहेको छ ए एन्टेरियर पिट्युटरी ग्ल्यान्ड। क्वेसन नम्बर 4, डिक्रिज्ड इन द कन्सन्ट्रेसन अफ द अक्सिजन इन द टिस्यु इज, यसको सही उत्तर रहेको छ बी हाइपोक्सिया। क्वेसन नम्बर 5, विच अफ द फलोइङ ब्याक्टेरिया मेक्स द भ्यागिना एसिडिक, यसको सही उत्तर रहेको छ ए ल्याटोब्याकिलस एसिडोफाइलस। क्वेसन नम्बर 6, मिडल इयरबाट नासोफ्यारिक्सको भित्तासम्म एउटा नली गएको हुन्छ, त्यो नलीबाट बच्चालाई सुताएर दुध खुवाउँदा कानसम्म सङ्क्रमण सर्न सक्छ भने त्यस नलीको नाम के हो, यसको सही उत्तर रहेको छ ए युस्टेसियन ट्युब। क्वेसन नम्बर 7, विच अफ द फलोइङ इज द बेस्ट मेथोड फर प्रोभाइडिङ हेल्थ एजुकेसन फर स्कुल चिल्ड्रेन, यसको सही उत्तर रहेको छ बी रोल प्लेइङ। क्वेसन नम्बर 8, विच अफ द फलोइङ पर्सन प्रोभाइड स्कुल हेल्थ एजुकेसन मोर इफेक्टिभली, यसको सही उत्तर रहेको छ सी स्कुल टिचर। क्वेसन नम्बर 9, विच अफ द फलोइङ इज नट क्यारेक्टर अफ लिडर, यसको सही उत्तर रहेको छ बी सामाजिक असंवेदनशील। क्वेसन नम्बर 10, मोस्ट इफेक्टिभ रोडेन्ट कन्ट्रोल मेजर इज, यसको सही उत्तर रहेको छ सी इन्भाइरोमेन्ट स्यानिटेसन। क्वेसन नम्बर 11, बच्चा जन्मिसकेपछि कुनै कारणद्वारा 4 दिनभित्र प्रसूति आमा झोक्रिएर बस्ने अवस्थालाई के भनिन्छ, यसको सही उत्तर रहेको छ बी पोस्ट नेटल डिप्रेसन। क्वेसन नम्बर 12, व्हाट इज अ हेल्थ क्यारियर, यसको सही उत्तर रहेको छ डी ट्रान्समिट डिजिजेस व्हेन एपरेन्टली हेल्दी। क्वेसन नम्बर 13, व्हाट डु यु मिन बाई फर्स्ट
डिग्री बर्न। यसको सही उत्तर रहेको छ ए एपिडर्मिस बर्न। क्वेशन नम्बर 14, क्लिनिकल फिचर अफ लिभर फेलियर इन्क्लुड। यसको सही उत्तर रहेको छ डी अल अफ द एबोव। र माथि एमा पाल्मर एरिथेमा, बीमा फिभर र सीमा स्पाइडर एङ्गियोमा रहेका छन्। क्वेसन नम्बर 15, प्रथम दर्जाको जलनमा छालाको कुन भागमा बढी क्षति हुन्छ। यसको सही उत्तर रहेको छ, यसको सही उत्तर एपिडर्मिस हुन्छ साथीहरू, जुन यहाँ अप्सनहरूमा त छैन, टाइपिङ मिस्टेक भएको हुनुपर्छ। प्रश्न नम्बर 16, विच अफ द फलोइङ स्टेटमेन्ट्स इज ट्रु रिगार्डिङ भेक्टर बर्न डिजिजेज। यसको सही उत्तर रहेको छ डी जिका भाइरस इज ट्रान्समिटेड बाई एडिज मस्क्युटो। क्वेसन नम्बर 17, पार्टोग्राफ इज स्टार्टेड टु बी फिल्ड वेन। यसको सही उत्तर रहेको छ सी द सर्भिक्स इज 4 सेन्टिमिटर डिलेटेड। क्वेसन नम्बर 18, द मोस्ट कमन कज अफ पिएचएच इज। यसको सही उत्तर रहेको छ बी युटेरिन एटोनी। क्वेसन नम्बर 19, द अन्ली मेथोड विच क्यान प्रिभेन्ट फ्रम एचआइभी अर एड्स इज। यसको सही उत्तर रहेको छ डी कन्डम। क्वेसन नम्बर 20, जडिल वर्क्स फर। यसको सही उत्तर रहेको छ बी 5 इयर्स। क्वेसन नम्बर 21, तलको मध्ये कुन चाहिँ हेपाटाइटिस सेक्सुअल रुटबाट सर्दैन। यसको सही उत्तर रहेको छ डी बोथ हेपाटाइटिस ए एन्ड हेपाटाइटिस ई। क्वेसन नम्बर 22, द इनएक्टिभेटेड पोलियो भ्याक्सिन इज गिभन एट। यसको सही उत्तर रहेको छ सी 14 विक्स। क्वेसन नम्बर 23, इफ अ चाइल्ड अफ 10 मन्थ्स हेभिङ कफ एन्ड रेस्पिरेटरी प्रब्लम केम इन योर क्लिनिक एन्ड अन एक्जामिनेसन यु फाउन्ड द्याट द रेस्पिरेटरी रेट इज 50 ब्रेथ्स पर मिनेट, वाट इज योर डायग्नोसिस। यसको सही उत्तर रहेको छ बी निमोनिया। क्वेसन नम्बर 24, विच अफ द फलोइङ पार्ट अफ बडी इज नट एफेक्टेड बाई द डिफिसियन्सी अफ भिटामिन ए। यसको सही उत्तर रहेको छ ए नेल। क्वेसन नम्बर 25, द भेरी युजफुल डायग्नोसिस फर ट्युबरक्लोसिस इज। यसको सही उत्तर रहेको छ सी स्प्युटम एक्जामिनेसन। क्वेसन नम्बर 26, रिड द फलोइङ स्टेटमेन्ट्स एन्ड पिक आउट इनकरेक्ट वान अप्सन। यसको सही उत्तर रहेको छ बी राइट र लेफ्ट लङ्समा क्रमशः 2 र 3 वटा लोब्स हुन्छन्। क्वेसन नम्बर 27, इन मदर्स क्लास यु डिस्कस प्रपर ब्रेस्ट फिडिङ टेक्निक, विच अफ दिस इज अ साइन द्याट द बेबी हेज अट्याच्ड अन द ब्रेस्ट प्रपरली। यसको सही उत्तर रहेको छ डी द बेबी सक्स डिप एन्ड स्लोली। क्वेसन नम्बर 28, अ क्याटरएक्ट इज। यसको सही उत्तर रहेको छ ए एन ओपेसिटी अफ द लेन्स। क्वेसन नम्बर 29,
कुन रोगमा बच्चाको अनुहार बुढो मान्छे जस्तो देखिन्छ? यसको सही उत्तर रहेको छ ए मारस्मस। क्वेसन नम्बर 30, बिरामीको आफ्नै शरीरको अन्य भागबाट निकालिएको स्किन ग्राफ्टलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ बी अटोग्राफ्ट। क्वेसन नम्बर 31, कुन ग्रन्थि ठुलो हुनुलाई गलगाँड भनिन्छ? यसको सही उत्तर रहेको छ सी थाइरोइड ग्ल्यान्ड। क्वेसन नम्बर 32, विच अफ द फलोइङ इज द मोस्ट कमन कज अफ निमोनिया इन डेभलपिङ कन्ट्रिज? यसको सही उत्तर रहेको छ सी हेमोफाइलस इन्फ्लुएन्जा टाइप बी। क्वेसन नम्बर 33, मिड अप्पर आर्म सर्कमफरेन्स MUAC इज वान अफ द बेस्ट मेजरमेन्ट फर म्यालन्युट्रिसन MUAD मेजरमेन्ट इज डन इन विच अफ द फलोइङ एज ग्रुप? यसको सही उत्तर रहेको छ बी 6 months to 59 months। क्वेसन नम्बर 34, पर्निसियस एनिमिया इज कज्ड बाई? यसको सही उत्तर रहेको छ सी डिफिसियन्सी अफ इन्ट्रिन्सिक फ्याक्टर। क्वेसन नम्बर 35, ब्यालेन्स अफ द बडी रेगुलेसन अफ मसल टोन एन्ड कोअर्डिनेसन अफ द मुभमेन्ट्स आर द फङ्सन अफ? यसको सही उत्तर रहेको छ बी सेरेबेलम। क्वेसन नम्बर 36, लेप्रोसी इज अल्सो कल्ड? यसको सही उत्तर रहेको छ बी हेन्सेन्स डिजिजेज। क्वेसन नम्बर 37, द मोस्ट सिरियस कम्प्लिकेसन अफ इन्फ्लुएन्जा इज? यसको सही उत्तर रहेको छ सी निमोनिया। क्वेसन नम्बर 38, क्रोनिक ब्रोन्सिटिज हुन एक वर्षमा कम्तीमा कति महिना प्रोडक्टिभ स्प्युटम आउनुपर्छ? यसको सही उत्तर रहेको छ सी 3 months। क्वेसन नम्बर 39, हस्पिटल एक्वायर्ड निमोनिया भन्नका लागि हस्पिटल भर्ना भएको कम्तीमा कति घन्टा पछि भएको हुनुपर्छ? यसको सही उत्तर रहेको छ सी 48 hours। क्वेसन नम्बर 40, अ फ्र्याक्चर इन विच फ्र्याक्चर साइड कम्युनिकेटेड विथ एक्सटेरियर इज डट फ्र्याक्चर? यसको सही उत्तर रहेको छ डी कम्युनिटेड फ्र्याक्चर। क्वेसन नम्बर 41, एट फर्स्ट स्टेज अफ लेबर द वुमेन्स ब्लड प्रेसर इज? यसको सही उत्तर रहेको छ ए हाई। क्वेसन नम्बर 42, बाई विच अफ द फलोइङ मेथड्स हाइपोथर्मिया अकर इन न्यू बर्न बेबी? यसको सही उत्तर रहेको छ डी अल अफ द एभोभ, र एमा इभ्यापोरेसन, बीमा रेडिएसन र सीमा कन्भेक्सन रहेका छन्। क्वेसन नम्बर 43, विच अफ द फलोइङ स्टेटमेन्ट इज ट्रु? यसको सही उत्तर रहेको छ बी जन्मने बित्तिकै बच्चालाई दुध चुसाउनु पर्दछ। क्वेसन नम्बर 44, एपिडेमिक भन्नाले कस्तो अवस्थालाई जनाउँछ? यसको सही उत्तर रहेको छ ए समुदायको धेरै जनसङ्ख्यामा कुनै रोग अप्रत्याशित रूपमा एक्कासी देखा पर्नु। अब भने साथीहरू, क्वेसन नम्बर 45 50 पाँचवटा क्वेसन चाहिँ इङ्ग्लिस च्याप्टरबाट क्वेसनहरू सोधिएको छ,
जसको प्रश्न उत्तरहरूतर्फ लागौँ। क्वेसन नम्बर 45, आफ्टर ही डट डट हिज मिल ही गट रेडी फर अफिस। यसको सही उत्तर रहेको छ सी ह्याड इटन। क्वेसन नम्बर 46, वी डट डट अन द फोन। यसको सही उत्तर रहेको छ सी आर टकिङ स्टिल। क्वेसन नम्बर 47, आई थ्याङ्क हिम फर वाट ही डट डट फर मी। यसको सही उत्तर रहेको छ डी ह्याड डन। क्वेसन नम्बर 48, सी डट डट टु लेटर टु मी अप टु नाउ। यसको सही उत्तर रहेको छ डी ह्याज सेन्ट। क्वेसन नम्बर 49, बाई 2050 वी डट डट रोड्स इन अलमोस्ट अल पार्ट्स अफ नेपाल। यसको सही उत्तर रहेको छ सी विल ह्याभ बिन बिल्ट। क्वेसन नम्बर 50, द चाइल्ड डट डट अल मर्निङ। यसको सही उत्तर रहेको छ बी ह्याज बिन क्राइङ। अन्त्यमा साथीहरू, भिडियो मन परेमा लाइक सब्सक्राइब र अरू पनि लक्ष्य तयारी गरिराख्नुभएका साथीहरूलाई सेयर गर्न भनी नभुल्नुहोला। धन्यवाद।